पाठ पन्ध्र ठग समातियो लेखक विजय चालिसे विक्रम र विराज सानैदेखि आफ्नो काम आफै गर्थे उनीहरू पढ्नमा पनि तेज थिए विक्रम सानो भए पनि एकदमै चलाक थियो सानी बहिनी भने आफ्नो काम आफै गर्ने उमेरकी कि थिइनँ त्यसैले उसलाई आमा र दाजुले मद्दत गर्नुहुन्थ्यो विक्रम र विराज समयमा पढ्न जान्थे समयमा केही बेर खेल्थे र समयमै घर फर्कन्थे बाबा पोखरा जानुभएको थियो विक्रम स्कुलबाट फर्केर केही बेर के खेल्न भनी निस्क्यो खेलेर फर्कदा साँझ पर्नै आँटेको थियो त्यति बेला पनि बिराज घर फर्केको थिएन सधैँ समयमै आउने छोराले अबेर गरेकोमा आमा चिन्तित हुनुहुन्थ्यो आज बिराजले किन अबेर गर्यो आमाको चिन्ता बढ्दै थियो त्यतिकैमा बाहिर कसैले घन्टी बजायो बिराज आइपुगेको होला भन्ने सम्झेर आमाको अनुहार उज्यालो भयो तर बाहिर बिराजकै उमेरको अर्कै केटा उभिएको थियो तपाईँ बिराजकी आमा हो आमालाई साथ उसले केही आत्तीय झैँ गरी सोध्यो हो बाबु को नि विराजलाई चिन्नुहुन्छ उसको आत्तीयको जस्तो स्वर सुनेर आमा अझ चिन्तित हुनुभयो म बिराजको साथी हुँ कलेजबाट फर्कदा बिराजलाई मोटरले ठक्कर दियो हामीले अस्पताल लगेका छौँ तुरुन्तै उपचार गर्नुपर्छ अरे म पैसा लिन आएको दस हजार दिनुहोस् म लिएर गइहाल्छु उसको कुरा सुनेर आमा एकदमै हात दिनुभयो पखो बाबु म पैसा लिएर आउँछु सँगै जाउँला आमा आत्तिएकै अवस्थामा जवाफै नपर्की भित्र बस्नुभयो विक्रमले दे सुरुदेखि नै त्यस केटाको अनुहार गढेर हेरिरहेको थियो विराजका धेरै साथीहरूलाई उचिन्द थियो तर यस केटालाई भने उसले चिनेन उसको अनुहार पनि त्यति आत्तिएको र चिन्तित जस्तो लागेन ल लागे विक्रम लागे तिमी बहिनी हेरेर बसिरहनु है म चाँडै आउँछु आमा अस्पताल जान हिँड्न खोज्नुभयो होइन घरमा साना भाइ बहिनी छन् तपाईँ नगए पनि हुन्छ हामी छँदैछौँ नि बिराजको हेरविचार गर्न त्यसकोटोले भन्यो उसको कुराले विक्रमलाई झनशङ्का लाग्यो उसले झट्ट सम्झ्यो दाहिले बिहान घर फर्कन अफेर हुन्छ भन्नुभएको थियो रमेश कहाँ गएर पढ्नु छ पनि भन्नुभएको थियो विक्रमलाई एकपटक रमेश कहाँ फोन गरेर बुझ्न मन लाग्यो आमा एकछिन पर्खिनुहोस् है अरू केही नभनी ऊ भित्र बस्यो रमेशको घरमा फोन गर्यो फोन रमेशले नै उठायो विक्रमले घरमा भएको सबै कुरा सुनायो त्यस केटाको अनुहार कस्तो छ भन त विराज र हरि सँगसँगै निस्किएका थिए हरि पो हो कि त रमेशले सोध्यो विक्रमले सम्झेसम्म मिल्ने गरी केटाको होलिया बतायो होलिया सुनेर रमेशलाई कतै ठग त होइन भन्ने लाग्यो रमेशले भन्यो त्यसलाई केही बेर अल्म ल्याएर राख म आउँछु अस्पताल पुर्याएको हो रहेछ भने पनि उपचार भइहाल्छ रमेशको कुरा सुनेपछि विक्रमले छिमेकी विकास काकालाई पनि फोन गर्यो विकास काका प्रहरीमा हाकिम हुनुहुन्थ्यो उसले काकालाई सबै कुरा बतायो आमा ढिला गर्नु भएन म खर्च लिएर जाँदै गर्छु तपाईँ आउँदै गर्नुहोला समयमै औषधी नपुगे के हुन्छ के विक्रम बाहिर निस्किँदा त्यो केटो हटबडाएर भन्दै थियो आमालाई कसरी रोप्ने विक्रमलाई असजिलो पर्यो आमा झ्यालडोका थुनेर जानुहोस् न म भेट्दिनँ चोरायो भने मैले के गर्ने उसले केही सोचेर भन्यो कति हल्म ल्याउँछ यो केटो पनि आमा फतफत आउँदै फेरिभित्र पस्नुभयो त्यो केटा झन आतिएर हडबडाएको देखियो विक्रम उनी नै हुन् विराजको खबर ल्याउने विकास काका आएर सोध्न साथ त्यो केटा झन अतालिएको जस्तो देखियो हो।, हो हो काका विक्रमले भन्यो तपाईँहरू समय बर्बाद गर्दै हुनुहुन्छ म हिँडेँ तपाईँहरू आउँदै गर्नुहोस् त्यसले च्याटिएको स्वरमा भन्यो ऊ हडबडाएको देखेर विकास काकालाई पनि शङ्का लागेछ काकाले भन्नुभयो सँगै जाउँ अस्पताल पुर्याएको भए किन आत्तिनु काकाको कुराले त्यो झनै आत्तियो ओहो विकास काका पनि के भयो एक्कासी विराजलाई त्यहीँ देखेर सबै चकित भए धेरै चोट त लागेन बाबु आमाले अङ्गालो हाल्दै सोध्नुभयो भयो चोट रे सराँ सराँ के भएको छ र मलाई म त रमेश कहाँबाट सरासरा आउँदैछु भाइलाई भनेकै थिएँ नि अलि अवेर हुन्छ भनेर बिर्स्यो कि क्या हो उसले छक्क पर्दै सोध्यो खबरदार भाग्ने होइन अब तँलाई म ठिक पार्छु काकाको का आवाजले सबैको ध्यान त्यस केटातिर गयो ऊ भाग्न खोज्दै रहेछ काकाले उसलाई समात्नुभयो रमेश पनि आइपुग्यो विक्रम तिमीले गर्दा आमा ठगिनेबाट बाटो बस्नुभयो यस्ता ठगहरूको अहिले बिग बिगी छ विकास काका कुराले सबै छक्क परे विक्रम मनमा नै खुसी थियो बाबा यो कुरा थाहा पाएपछि कति खुसी हुनुहोला